यो सोधिदिनु छ नेपाली टेक्निक संसार र नेपाली टिभी संसार मात्र स्वागत छ र आज पनि रहेको छ सोमबारको दिन सोमबारको दिन भएको छ सुधारमा चाहिँ इन्ट्रेस्टिङ कुरा बताएको छु होइन एप प्रिन्ट कसरी हटाउने रिक्वेस्ट आउनु चाहिँ कसरी टोक्ने त्यसले गर्दाखेरि चाहिँ अपरिचित मान्छेहरूले हजुरलाई रिक्वेस्ट पठाउन सक्दैनन् है त सो हौ पनि आजको डे कुनै होस् पहिलो टेन रहेको छ मिडिया टेक डाइमेन्सिटी 820 एनाउन्स भइसकेको छ र त्यसैसँगै रेडमी 10X धेरै दिनपछि यो खबर आएको थियो र फाइनली रेडमी 10X चाहिँ डाइमेन्सिटी 820 सहित आउँछ र यो सँगसँगै एनाउन्स भइसकेको छ अब हामीले रेडमी 10X चाँडै नै पाउँछौँ है त सो तर नेपालमा चाहिँ आउँछ आउँदैन थाहा छैन है त अर्को न्युज छ अर्को न्युज रहेको छ आइक्यू जेड वानबाट र आइक्यू जेड वान चाहिँ ट्युअर फ्लावर साउन्ड एम्प्लिफायर सहित आउँछ र यसमा चाहिँ थ्याङ्कफुली 3.5 MHz जेक पनि आउने छ ओके अर्को न्युज अर्को न्युज रहेको छ वावेबाट वावेको साउन्ड पड ट्रेडमा भइसकेको छ यो एकदमै अब चाँडै नै आउने छ है त साउन्ड पड सो लेट्स सी है त सो अर्को न्युज रहेको छ स्यामसङबाट स्यामसङको पनि ग्यालेक्सी पड एक्स ट्रेडमा भइसकेको छ चाइनामा सो अब यो पनि लोकलमा पनि आउन सक्छ भन्ने कुराहरू छ चाइना चाहिँ यो चाँडै नै लन्च हुँदैछ है त सो अब पोकोबाट पोको पोको है त सो पोको पोकोबाट अफिसियल खबर आइसकेको छ पोको कुल्टो लन्च हुन गइरहेको छ र लाइभ देखाउँछु यो एउटा ट्विट छ है सो यहाँ चाहिँ भनिएको छ चाँडै नै लन्च हुन गइरहेको छ र यहाँ चाहिँ नामहरू दिएको छ विभिन्न नामहरू छ म चाहिँ स्क्रिनमा देखाउँछु सो यसमा म चाहिँ लास्टमा पे गर्छु है त सो अर्को टिङ छ अर्को टिङ रहेको छ अनर X10 अब यो दुई दिन पछि लन्च हुन गइदिएको छ दिस इज भेरी गुड स्पेक्स होइन एकदमै राम्रो स्पेक्स र राम्रो प्राइसिङ सहित आउँछ जस्तो लाग्छ है त सो रहेको छ वावे इन्जोइजेड 5G इन्डियामा अब त कहिले आउँछ थाहा छैन तर चाइनामा मे 24 लन्च हुन गइरहेको छ आज रहेको छ मे 18 है त सो आफै भेट है सो आजको टेक्नोस यति नै थ्याङ्क यू जय नेपाल नेपाली टिभी सेन्सर म्याक्स लाइक सपोर्ट सेयर गर्नुलाई थ्याङ्क यू जय नेपाल